मैले पनि फर्स्ट टाइम हेरिरहेको किनकि मजातिर झ्यापै म। गाइज हेलो, वेलकम ब्याक टु माई युट्युब च्यानल। गाइज लिएर आइसकेको छु एउटा अझै न्यू ब्लग। र गाइज आजको ब्लगको सुरुवात भइरहेको छ साँझको 5 बजेदेखि। अनि गाइज आज म खाली थिएँ, अनि खाली भएको कारण म सोचिरहेको कि म आफ्नो यो पुरै हुन्छ नि ग्याजेट्स, ब्लगिङ ग्याजेट्स, तिनीहरूलाई हल्का साफ गरिदिउँ। ल गाइज अहिले ब्लगलाई सुरु गरौँ। गाइज साफ गर्न त धेरै कुछ नै छ, तर मेन साफ गर्ने भनेको मैले यो हो, मेरो हेलमेट यहाँ सक्नु छैन धुलो, यत्तिकै थाहा पाइन्छ के। सो गाइज मैले तपाईँलाई हेराइदिएँ हालत कस्तो भयो। ल गाइज धेरै सफा गर्न होइन, थोर थोरै सफा गर्न हो, अनि थोर थोरै सफा गरौँ। ल गाइज हेर्न अहिले सक्नुहुन्छ, सबको साफ गरिदिएँ, अनि सबलाई आफ्नो आफ्नो ठाउँमा राखिदिएको जुन कि मैले यहाँ राख्छु। यो मेरो पुरानो त्यो ओल्ड मोडल क्यामेरा हो, अनि यो सोनीको, अनि यो मेरो एयरपड्स, यो चार्जिङ केबल ल्यापटपको, अनि यो मेरो माउस, अनि यता हाम्रो हेलमेट जुन कि पुरै साफ भइसक्यो। अनि गाइज मैले यसको माइक चेन्ज गरिदिएको, अहिले व्हाइटवाला लगाइदिएको, सक्नुहुन्छ हेर्न। सो गाइज अहिले धेरै साफसफाइ भइसक्यो, अनि अब फेरि खानातिर जाउँ। अनि अहिले सिजन चलिरहेको आँपको, अनि अहिलेमा जाँदै खाना आँप। ल गाइज ए फ्यु मिनट्स लेटर। ल सो गाइज फाइनली अहिले मैले आँप काटेर ल्याइसकेँ, अनि अहिले म तपाईँलाई हेराइदिएँ। गाइज कमेन्ट गर्नु को कोले यस्तो गराएर खाएको है, हेराउँछु राम्ररी यस्तो गराएर गाइज। ल सो गाइज म अहिले आँपसाप खाएर आफ्नो बारीतिर आइसकेँ, अनि म तपाईँलाई एक चिज हेराउन चाहन्छु। ल गाइस यहाँ मेरो पछाडि सक्नुहुन्छ हेर्न, यता खै कता गयो यतातिर गाइस। त्यो मैले पनि फर्स्ट टाइम हेरिरहेको किनकि म यतातिर झ्याप्पै म आउन्न के, यहाँ सक्नुहुन्छ हेर्न। एउटा दुईवटा तिनवटा चारवटा स्टन नै हन् उता नि एउटा। ए फ्यु मिनट्स लेटर। सो गाइस अहिले एउटा हामी ठिक छौँ, एउटा नभए दुईवटा, अब हेरौँ। सो गाइस एउटा टिपिसक्यौँ, यसलाई यहाँ राखिदिन्छ। ल सो गाइस अहिले एउटा दुइटा टिप्यौँ, अझै एउटा एलाइन टिप्न ह, एक हातले कसरी टिपिन्छ होला खिचेर। ल गाइस टिपियो। सो गाइस यो तिनवटा त एकदम आसानी टिपियो। यो गाइस धेरै मलाई यो सडै छ कि जहाँसम्म लाग, हेर्न सक्नुहुन्छ यसलाई, अब जे गर्छन् गर्छन् हेरौँ। अनि अरू कता अरू गाइस उता ह, यो हल्का स्ट्रगल गर्नुपर्छ तर पनि सकिन्छ होला टिप्न, हेरेर टिप्नुपर्छ। एमा ल सो गाइज हाफबाटै भाँचियो तर केही होइन, तर टिपिसक्यो गाइस अहिले लिएर जान दिउँ। अनि यस्तो हो के, अब यता हल्का पछाडितिर जाम। ल सो गाइज पछाडिको सक्नुहुन्छ हेर्न भ्यू, पछाडि यता काम भइरह, तपाईँलाई यो नि हेराइदिउँ, यता काम भइरह, अनि यता खेत रोपिसकेन। ल सो गाइज अहिले म आइसक्यो छतमा, अनि यहाँ सक्नुहुन्छ यहाँ निम्बुको रुख, अब निम्बु या आगदी जे पनि भनौँ, अनि यहाँ सक्नुहुन्छ हेर्न। अनि योभन्दा पनि ठुल्ठुलो छ त्यो पछाडिको त्यो बारीमा, अनि तर अहिले यहाँ सक्नुहुन्छ हेर्न यत्रो सानो रुखमा नि धेरै फले छ, अझै पनि धेरै फले थियो अरू टिपेर लगाएको। ल सो गाइज अहिले मैले फाइनली तपाईँहरूलाई निम्बुको रुख हेराइदिएँ, मतलब कि निम्बुको रुख त मतलब धेरैजनाले हेऱ्यो होला नि, तर यो यस्तो रुख छ नि मतलब सानै हो के, धेरै ठुलो होइन, 6-7 महिना भयो होला, नभए बढीभन्दा बढी 1 वर्ष, मतलब अहिले सानै हो के, तर पनि त्यहाँ धेरै निम्बु फल्छ नि जुन कि ठुल्ठुलो रुखमा नि फल्दैन के। अनि एउटा अझै रुख छ जुन कि 4-5 वर्षको भइसक्यो छ, अनि त्यसमा अहिले धेरै निम्बु फलिसकेको छ, मतलब कि एक दिनमा 0.5 किलो टिपे पनि सकिन्न। त्यो म तपाईँहरूलाई मतलब हुन्छ नि यहाँ फोटो आइराख्यो होला, सक्नुहुन्छ हेर्न। अनि ल गाइस आजको ब्लग तपाईँहरूलाई राम्रो लाग्यो भने गाइस लाइक गर्नु, सब्सक्राइब गर्नु, अनि गाइस यस्तै ब्लगहरू हेर्न छ भने सतीश पाठकलाई गाइस सब्सक्राइब।